नमस्कार। साँझ 7 बजेको इमेज न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य हेडलाइन्सबाट। बजेटबारे सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका सांसदहरू विभाजित। चुनावी फण्ड उठाउने खेलोमेलो गरिएको एमालेको आरोप। सत्तारूढ सांसद भन्छन् जस लिने प्रतिस्पर्धा छोडाउँ। विगतमा अनुदान बाँडेको झझल्कोले एमालेलाई नछाडेको अर्थमन्त्री शर्माको जवाब। इन्डक्सन चुलो बाँड्ने कार्यक्रममा प्रतिपक्षलाई पनि सँगै लाने भनाई। राज्य सञ्चालन प्रक्रिया सिकाउन विजयी जनप्रतिनिधिलाई माओवादीको प्रशिक्षण। दम्ब पलाए कांग्रेसलाई एमाले जस्तै बनाइदिने प्रचण्डको चेतावनी। स्थानीय चुनावमा पहिलो पार्टी बनेको कांग्रेसभित्र गठबन्धन फाप अफापका विषयमा आफ्नै तर्क। संघीय चुनावमा तालमेल सफल हुनेमा शंका। युक्रेनलाई लामो दूरीमा मार हान्न सक्ने क्षेप्यास्त्र दिने अमेरिकाको घोषणा। जर्मनीले आधुनिक हवाई रक्षा प्रणाली पठाउने। र नेपालमा 19 दिन अन्तर्राष्ट्रिय ओलम्पिक दिवस मनाइने। झण्डै 2500 वटा कार्यक्रममा 2 लाख भन्दा बढी व्यक्ति सहभागी हुँदै। न्यूज अब विस्तारमा। प्रतिनिधि सभाको बैठकमा आज पनि बजेट सम्बन्धी छलफल जारी रह्यो। सरकारले आइतबार सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को बजेटका विषयमा दलीय भूमिका अनुसार सांसदहरूले आफ्नो धारणा राखिरहेका छन्। पूर्व अर्थमन्त्री तथा नेकपा एमाले सांसद सुरेन्द्र पाण्डेले कर्मचारीको तलब 15% का दरले समान रूपमा बढ्नु न्यायोचित नभएको बताउनुभयो। सांसद पाण्डेले महँगीको अनुपातमा कर्मचारीको तलब 15% ले वृद्धि हुनु ठिकै भए पनि सबै वर्गका कर्मचारीहरूको समान वृद्धि उचित नभएको बताउनुभयो। उहाँले वृद्ध भत्ता 68 वर्षमै दिए पनि एमालेले स्याबासी पाउने बताउँदै वृद्ध भत्ता एमालेको ब्रान्ड भएकाले जसले जति वर्षमा झारेर दिए पनि केही फरक नपर्ने स्पष्ट पार्नुभयो। सांसद पाण्डेले 60 लाख परिवारलाई इन्डक्सन चुलो दिने कुरामा अनुचित लाभ लिने स्वार्थ लुकेको दावी गर्नुभयो। उहाँले चुनावी फण्ड उठाउन इन्डक्सन चुलो वितरणको खेलोमैलो गरिएको हो कि भन्ने आशंका गर्नुभयो। धनीलाई पनि तपाईले इन्डक्सन चुलो दिने कुरा गर्नुभयो, गरीबलाई पनि। गरीबको त घरमा तपाईले 20 युनिट मात्रै छुट दिनु भएको छ। यो धनी पोस्ने कुरा होइन र। कसले प्रयोग गर्न सक्ने भयो यदि गर्यो भने पनि तपाईले बाँड्नुभयो भने अरूले लगेर घरमा चाहिँ के भने उपहार पाइयो भनेर सजाएर राख्लान्। अब हुने हैसियतवालाले प्रयोग पनि गर्लान्। अनि यसमा के देखेँ मैले भने 60 लाख परिवारलाई तपाईले इन्डक्सन चुलो बाँड्ने कुरा गर्नु भएको छ। मैले इन्टरनेटमा वेबसाइटमा गएर हेर्दा 3400 देखि 12000 को चाहिँ यो चाहिँ इन्डक्सन चुलोको चाहिँ दाम हेर्दाखेरिमा न्यूनतम बेसमा राखेर 5000 मा किन्नुभयो भने पनि 30 अरब रुपैयाँ पर्ने रहेछ। यो कतै चुनावमा फण्ड उठाउने खेलोमेलो त होइन यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले बजेट निर्वाचन केन्द्रित रहेको टिप्पणी गर्नुभयो। अध्यक्ष लिङदेनले ललिपप जस्तो मानिसलाई भुल्याउने गरी सरकारले बजेट ल्याएको उल्लेख गर्दै त्यसप्रति आपत्ति जनाउनुभयो। प्रकारको आर्थिक संकट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। यो बजेट केवल निर्वाचन लक्षित छ। आगामी निर्वाचनलाई केन्द्रमा राखेर ल्याइएको छ। यो बजेटको स्रोत के हो, यसको कार्यान्वयनका आधारहरू के हुन्, कहीँ पनि स्पष्ट छैन। माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले बजेटलाई श्रेयको दौड नबनाउन प्रतिपक्षसँग आग्रह गर्नुभयो। उहाँले प्रस्तुत बजेटका हरेक बुदाको नियत के हो भनेर सोध्ने छलफलले कतै नपुगिने बताउनुभयो। सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले बजेटमा मधेस प्रदेश पूर्ण रूपमा ठगिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले संघीयता र त्यसका सबै प्रादेशिक संरचना खारिज हुनुपर्ने पार्टीको पुरानै अडान दोहोर्याउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद विमल श्रीवास्तवले आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा चिनी मिल सञ्चालन हुन नसक्ने ठोकुवा गर्नुभयो।
अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट अनुदान लक्षित नभएको दावी गर्नुभएको छ। आज राष्ट्रिय सभामा आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले बजेट चुनावलाई लक्षित गरेर नल्याइएको दोहोर्याउँदै बजेटमा पैसा बाँड्ने कुरा कतै नगरेको जिकिर गर्नुभयो। मन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूप्रति लक्षित गर्दै विगतमा अनुदान बाँडिएको अभ्यासको झझलको अहिले पनि आइरहेको व्यङ्ग्य गर्नुभयो। खालका कार्यक्रम बनाइयो भने कतै पैसा बाँड्ने छैन, अनुदान भन्ने कहीँ छैन है। अनुदान भनेर हिजो बाँडिएको नि त्यो अभ्यासको स्मरण होला, बिल्कुल छैन। प्रोत्साहन, किसानले दुध दुयो त्यसलाई प्रोत्साहन पायो, किसानले आलु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले उखु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले धान उत्पादन वृद्धि गर्यो प्रोत्साहन पायो। मतलब प्रोत्साहन छ, अनुदान छैन। त्यसकारणले यहाँ कहीँ बाँटिँदैन। मन्त्री शर्माले प्रतिपक्षले इन्डक्सन चुलो बाँडेर भोट साट्न खोजेको आरोप लगाएको भन्दै प्रतिपक्षलाई पनि साथमा लिएर चुलो बाँड्ने कार्यक्रम बनाउने बताउनुभयो। उहाँले इन्डक्सन चुलो निर्वाचनसँग केन्द्रित नभएको भन्दै चुलोमा राजनीति नगरेको स्पष्ट पार्नुभयो। मन्त्री शर्माले नेपालको विद्युतीय संयन्त्रले 25% मात्रै विद्युतीय उपकरणको प्रयोग धान्न सक्ने भएकोले त्यसै अनुसारका संरचनामा बजेटले जोड दिएको बताउनुभयो। इन्डक्सन चुलो बाँध्न लाग्यो, निर्वाचनमा जान थाल्यो, निर्वाचनको बारेमा सोचेको होइन। इन्डक्सन चुलो निर्वाचनसँग सम्बन्धित छैन। यो म त भन्छु यो बाँड्नेमा प्रतिपक्ष दललाई पनि सँगै लगेर बाँड्ने कार्यक्रम बनाउन सकिन्छ, सँगै लैजाउँला, चिन्ता गर्नु पर्दैन। यो कोही राजनीति गरे होइन, यो देशको आजको आवश्यकता, देशको आजको आवश्यकता हो। तर आज आवश्यकता सबै पूर्ति हुँदैन। मैले विद्युत प्राधिकरणको एमडीलाई बोलाएर सोधेँ, आज कति धान्छ तपाईँको संयन्त्रले संरचनाले भन्दा 25% मात्रै। यो वर्ष 25% मात्रै दिन सकिने। संरचनाको लागि थप बजेटको व्यवस्था गरिएको छ, त्यसले संरचना वृद्धि गर्दै जाँदा त्यसलाई 100% पुर्याउने कुरा हो। त्यसकारण त्यसलाई सिंहदरा बाराबाट सुरु गर्ने भनेर गरिएको छ। बिस्तारै जनतामा लिएर विद्युतीय चुलो पुर्याउने कुरा हो। अर्थमन्त्री शर्माले अर्थतन्त्रमा देखिएका चुनौती समाधान गर्न ध्येय लिने बजेट प्रस्तुत भएको दावी गर्नुभयो। राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भुसालले केपी ओली नेतृत्वको एमाले सरकार इतिहासमै नरहेको दावी गर्नुभएको छ। आज राष्ट्रिय सभामा सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलमा उहाँले सभामा केही सांसदहरूले ओली नेतृत्वको एमालेको सरकार भनेको प्रति टिप्पणी गर्दै उहाँले नेकपा एमालेको सरकार 2051 सालमा मनमोहन अधिकारीको बाहेक अरू नभएको स्पष्ट पार्नुभयो। उहाँले मनमोहनको नेतृत्वको बाहेक एमालेका गठबन्धन बिनाका कुनै एकल सरकार नरहेको बताउनुभयो। यो बजेटका केही कमजोर पक्षहरू पनि छन्। खास गरिकन चालु खर्च घटाउँछु भन्ने, कर्मचारीको तलब बढाउने, वृद्ध भत्ताको उमेर घटाउने, प्रत्येक वडामा प्राविधिकहरू खटाउँछु भन्ने यो विरोधाभासी छ। विद्युतको उपयोग गरेर पेट्रोलियम पदार्थको उपयोग कटौती गर्छु भन्ने, तर विद्युतीय साधनहरूमा महसुल बढाउने, जो आफैमा विरोधाभासी कुरा छ। त्यसै गरिकन चालु आर्थिक वर्षको 5.8% आर्थिक वृद्धि दर 8% मा लाने जुन प्रक्षेपण गरिएछ यो राम्रो छ, तर कार्यान्वयन गरेर देखाउन पर्छ, त्यो चुनौती छ। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले संकीर्णता र पूर्वाग्रही राजनीतिक संस्कृतिबाट मुक्त हुनुपर्ने बताउनुभयो। त्यो पोलिटिकल कल्चरबाट, त्यो संकीर्णताको पूर्वाग्रहको पोलिटिकल कल्चरबाट मुक्त हौँ हामी। नेपालमा हामी धेरै नयाँ चिजहरू गरेका छौँ जो साउथ एसियामा कुनै पनि कन्ट्रीले गर्न सकेन। त्यो क्वालिटी, त्यो साहस संविधान निर्माण गर्ने समयमा नेपालका पोलिटिकल फोर्सेसहरूले, राजनीतिक नेताहरूले, हामीले त्यो देखाएका छौँ। अझै पनि देखाउन सक्छौँ हामी। त्यो क्वालिटी हामीसँग छ।
उहाँले दक्षिण एसियामा अन्य देशले गर्न नसकेका कामहरू नेपालले गरेर देखाइसकेको भन्दै अहिले पनि सबै एकजुट भएर देश विकासमा लाग्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल नेपाली कांग्रेसलाई ठूलो पार्टी हुनुमा दम्ब नदेखाउन आग्रह गर्नुभएको छ। माओवादी केन्द्रबाट जितेका स्थानीय तहका जनप्रतिनिधिका लागि आयोजित अभिमुखीकरण कार्यक्रमको उद्घाटनमा अध्यक्ष दाहालले विगतमा एमालेलाई अहंकार आएको उल्लेख गर्दै कांग्रेसमा पनि एमालेको जस्तै अहंकार आउने हो कि भन्ने डर पैदा भएको बताउनुभयो। कांग्रेसमा दम्ब र अहंकार चुलिएर माओवादीलाई केही पनि होइन भन्नेमा एमालेलाई जस्तै ठेगान लगाउने चुनौती समेत दिनुभयो। अध्यक्ष दाहालले माओवादी केन्द्र गठबन्धनलाई कायम राखेरै अघि बढ्न चाहेको बताउनुभयो। माओवादी आफै त केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले कांग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ, अहंकार बढेर चरम चुलीमा पुगेर कसैलाई मान्छे नगर्ने बनाइदिन्छ, कहिले कांग्रेस भन्ने आरोप पनि छ हामी माओवादीमा। अब यो हाम्रो बाध्यता पनि छ, हाम्रो आवश्यकता पनि छ। अब हाम्रा कतिपय कमीहरू पनि होला, यो पनि ऐतिहासिक रूपले समीक्षाको विषय छ। अहिले म यसमा धेरै जान त चाहन्न, तर एउटा कुरा त हो, हामीले बृहत्तर राष्ट्रिय हितको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति भनेर केही कुरा गर्छौं, अवसरवादीहरूले त्यसलाई दुरुपयोग गर्छन्। अध्यक्ष दाहालले काठमाडौँ र धरानमा स्वतन्त्र उम्मेद्वारहरूलाई जिताएर जनताले माओवादी केन्द्रलाई सबक सिकाएको विश्लेषण गर्नुभयो। निर्वाचन जित्ने स्वतन्त्र उम्मेद्वारहरूले माओवादीको जस्तो एजेन्डा प्रस्तुत गरेका कारण जनताले मत दिएको जिकिर गर्नुभयो। उहाँले देशमा अझै कयौं दशकसम्म पार्टीहरूले नै राज्य गर्ने उल्लेख गर्दै पार्टी प्रणालीलाई कमजोर बनाएर स्वतन्त्रको राज्य नचल्ने दावी गर्नुभयो। हुनको निम्ति एउटा लेसन त्यो रूपमा लिनुपर्छ कि नकि त्यसलाई नकारात्मक ढंगले हेर्ने कुराको केही अर्थ हुँदैन। तर स्वतन्त्रले नै देशमा चलाउँछन् भन्ने भ्रममा चाहिँ हामी कोही नै पर्नु, त्यो अपवाद हो। उहाँहरू कुनै न कुनै रूपमा पार्टीहरूसँग समन्वय गरेर मात्रै आफ्नो कामलाई अगाडि बढाउन सक्ने स्थिति हुन्छ। अहिले यो देशमा पार्टी सिस्टम चाहिँ कमजोर बन्ने, स्वतन्त्रको राज्य चल्ने भन्ने यो बिल्कुल हुन सक्ने कुरा होइन। उहाँले गठबन्धन कायम रहने स्पष्ट पार्दै माओवादी केन्द्रलाई हल्का रूपमा नलिन पनि चेतावनी दिनुभयो। माओवादी केन्द्रले स्थानीय चुनावमा विजयी जनप्रतिनिधिलाई आजबाट प्रशिक्षण सुरु गरेको हो। स्थानीय तहबाटै समाजवादको आधार तयार गर्न निर्देशित गर्न उद्देश्यले 2 दिने प्रशिक्षण कार्यक्रम आयोजना गरिएको माओवादीले जनाएको छ। कमलपोखरी स्थित कुमारी हलमा आयोजित प्रशिक्षणमा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख, केही स्वतन्त्र रूपमा निर्वाचित उम्मेद्वार गरी 260 जनप्रतिनिधि र पार्टीका शीर्ष नेता एवं पूर्व स्थायी समिति सदस्य सहभागी छन्। वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनबाट माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चासँग चुनावी तालमेल गरेर कांग्रेस पहिलो पार्टी बन्न सफल भयो। गठबन्धनबीच चुनावी तालमेल गर्ने विषयमा कांग्रेसभित्र सत्ता पक्ष र विपक्षमा दुईधार भए पनि स्थानीय तह निर्वाचन प्रधानमन्त्री समेत रहनुभएका शेरबहादुर देउवाको चाहना र रणनीति अनुसार नै कांग्रेस पहिलो पार्टी बनेको छ। स्थानीय तह निर्वाचनको परिणामलाई लिएर कांग्रेसभित्र तालमेलको पक्षधर कि विपक्षी खेमा सफल भयो भन्ने बहस चलिरहँदा राजनीतिक क्षेत्रका जानकार पनि दोधारमै देखिएका छन्। एक रिपोर्ट। पार्टी सभापति शेरबहादुर देउवा र देउवा पक्षधर गठबन्धन बीच तालमेलकै कारण कांग्रेस 2049 सालपछि पहिलो पटक स्थानीय तहमा पहिलो पार्टी बन्न सफल भएको जिकिर गरिरहनु भएको छ। चुनावी तालमेल सफल भएको र आगामी चुनावमा पनि गठबन्धन गरेरै जानुपर्ने यो पक्षको जिकिर छ। तर पार्टीभित्रको संस्थापन इतर समूह भने चुनावी तालमेलकै कारण कांग्रेसले कतिपय स्थानीय तह गुमाएको र एक्लै लडेको भए 400 बढी पालिकामा कांग्रेसका उम्मेद्वार जित्ने दाबी गरिरहेको छ। कांग्रेसभित्र तालमेलको पक्षधर सफल कि विपक्षी सफल भन्ने विषयमा राजनीतिक क्षेत्रका जानकारहरू पनि निष्कर्षमा पुग्न सकेका छैनन्। एकदमै कन्फ्युजनको अवस्था छ। एक्ज्याक्ट के हो त? किन यो कन्फ्युजन भयो त भन्दाखेरि मतदाताले नेपाली कांग्रेसको पक्षमा कति थिए र कतिले मतदान गरे
त्यो ठ्याक्कै नेपाली काङ्ग्रेसको भोट चाहिँ कति हो भन्ने कुराको हामीले जबसम्म थाहा पाउँदैनौँ, थाहा नपाएको अवस्था यो हो। गठबन्धन माओवादीको कति भोट परेको छ काङ्ग्रेसलाई, के अरे एकीकृत समाजवादीको भोट काङ्ग्रेसलाई कति पर्यो र काङ्ग्रेसको आफ्नो कति थियो र यति भएको एउटा कुन अवस्थामा चाहिँ काङ्ग्रेसले चाहिँ यो पोजिसन ल्यायो भन्ने जबसम्म क्लियर हुन सक्दैन, त्यो नभएको अवस्थामा यो कन्फ्युजनको अवस्था रहन्छ। र मुख्य कुरो के हो त भन्दाखेरि सुरुमै वास्तवमा यो नेपाली काङ्ग्रेसभित्र ठुलो विवादको विषय थियो। गठबन्धन गरेर जाने कि नजाने भनेर दुईटा ग्रुप चाहिँ काङ्ग्रेसको केन्द्रीय नेतृत्वमा देखा परेको थियो र यसले के गर्यो त भन्दाखेरि वास्तवमा पछिल्लो समयको परिणामलाई पनि असर गर्यो। हुन त तालमेल नगरी एकल उम्मेदवारी दिएका करिब 50% स्थानीय तहमा काङ्ग्रेस जित हासिल गर्न सफल भएको छ। तालमेल गरेका स्थानीय तहमा भने काङ्ग्रेसले जितेको प्रतिशत 35 मात्र हो। स्थानीय तह निर्वाचनको नतिजा हेर्दा काङ्ग्रेसको लागि चुनावी तालमेल फलिफाप नभएको तर्क पनि उत्तिकै छन्। यसले घाटा गर्यो कि नाफा गर्यो र मैले हेर्ने भनेको टोटल अब अहिले डाटा मैले त्यो क्यालकुलेसन गरेको छैन। यो डाटा क्यालकुलेसन गरेपछि यसको आउला र मेन चाहिँ मैले फोकस भनेको 5-6वटा महानगरपालिकालाई मैले हेरेको छु। 6वटा महानगरपालिकाको अवस्थाले प्रश्न पार्छ कि हामीले सोचेको थियौँ काठमाडौँ जित्नुपर्छ, गठबन्धनले नेपाली काङ्ग्रेसले वास्तवमा लक्ष्य बनाएको भनेको काठमाडौँलाई हो, किनभने राजधानी होइन। तर त्यो चिज चाहिँ त्यहाँ हुन सकेन। अब तपाईँलाई चाहिँ विराटनगर र ललितपुरमा मेयर मात्रै आयो, उपमेयर हिजो हाम्रो के अरे नेपाली काङ्ग्रेस थियो त्यहाँनिर उसले गुमाउनु पर्ने अवस्था आयो र काठमाडौँमा मेयर जितेको अवस्थामा मात्रै हामीले के भन्न सक्थ्यौँ त भन्दाखेरि गठबन्धनको प्लान सफल भयो। नत्र हिजोकै उपलब्धि हिजोभन्दा कम तपाईँले पाउनु भएको छ भने कसरी तपाईँले चाहिँ मैले त्यसमा सफलता पाएँ, फुल फ्लेज मेरो के रिजल्ट आयो भन्नुहुन्छ, त्यो भन्न सक्ने अवस्था छैन। चुनावी परिणामपछि काङ्ग्रेसभित्रको बहसले आगामी निर्वाचनमा सत्तारूढ गठबन्धन बीच हुन सक्ने तालमेललाई असर पार्ने देखिन्छ। राजनीतिक वृत्तमा पनि स्थानीय तहको चुनावी परिणामलाई हेरेर आगामी सङ्घ र प्रदेशको चुनावमा काङ्ग्रेस एक्लै प्रतिस्पर्धामा जानुपर्ने बहस सतहमा देखिएको छ। हामीले छोडिदियौँ भने त उनीहरू जान्छन्, त्यहाँ चाहिँ मिल्छन्, एमालेसँग मिल्छन्, के अरे चाहिँ एकीकृत समाज माधव नेपाललाई प्राइम मिनिस्टर बनाउँछु भनेको छ केपी ओलीले अथवा प्रचण्डलाई बनाउँछु भनेको छ, अनि त हामी त बर्बाद हुन्छौँ त। त्यो खालको एक किसिमको प्रेसर चाहिँ क्रिएट हुने अवस्था यहाँनिर देखिन्छ। र त्यसले गर्दा के हो त भन्दाखेरि फेरि भोलि पनि मिलेर जानुपर्छ, एकचोटि त फेरि मिलाएर फेरि आफ्नै सरकार बनाउनुपर्ने अवस्था छ भन्ने खालको सोचले त्यहाँनिर चाहिँ बल पाउँछ कि भन्ने सम्भावना अहिले देखिरहेछ है। तर वास्तवमा के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसले चाहिँ कमसेकम पनि त्यस्तो खालको मानसिकताबाट अहिले बाहिरै निक्लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो त काङ्ग्रेसभित्रको चुनावी तालमेलको विपक्षमा रहेको समूहले अझै पनि चुनावी तालमेललाई स्वीकार गर्न सकेको छैन। यस विषयमा काङ्ग्रेसभित्र जारी पक्ष विपक्षको बहसले आगामी निर्वाचनमा हुन सक्ने गठबन्धनलाई समेत प्रभावित पार्ने देखिन्छ। इमेज न्युजका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ अक्कल कुँवर, काठमाडौँ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले गठबन्धन टुट्ने डरले प्रधानमन्त्री शेरबहादुर देउवा आगामी कार्तिक मसान्तभित्र सङ्घ र प्रदेशको चुनाव गर्ने पक्षमा देखिएको जिकिर गर्नुभएको छ। पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्य वृद्धिको विरोधमा आज काठमाडौँको माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा उहाँले चुनाव जित्नका लागि जनतालाई खुसी बनाउने गरी सरकारले बजेट ल्याएको दावी गर्नुभयो। अध्यक्ष गजुरेलले चुनावमा धाँधली गरेर जित्न सरकारले कर्मचारीको तलब 15% वृद्धि गरेको तर्क गर्नुभयो। 15% तलब वृद्धि कर्मचारीहरूलाई घुस भएको उहाँको जिकिर थियो। उहाँले भारतीय विद्युतीय गाडी कम्पनीहरूसँग कमिसन खाएर सरकारले पेट्रोलियम पदार्थको खपत कम गर्ने भन्दै विद्युतीय गाडीको सञ्चालनमा जोड दिने गरी बजेट ल्याएको आरोप पनि लगाउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मुलुकको आर्थिक विकास र समृद्धिका लागि वन क्षेत्रको अधिकतम उपयोगमा जोड दिनु भएको छ। विगतमा वनलाई धनको रूपमा परिणत गर्न सक्यौं वा सकेनौं भन्ने समीक्षा गर्दै मुलुकको आर्थिक विकासका लागि त्यसको अधिकतम उपयोग गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले ललितपुरमा गरेको कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले हरियो वन नेपालको धन भन्ने नारा यथार्थपरक भए पनि यसको प्रयोग गरेर मुलुकलाई समृद्ध बनाउन नसकिएकोमा चिन्ता व्यक्त गर्नुभयो। अध्यक्ष तिमल सिन्हाले नेपालमा वन जंगल बढे पनि डडेलु र कटान गरेर विनाश हुने गरेको भन्दै त्यसलाई रोक्न जरुरी रहेको बताउनुभयो।
नेपाल इजरायल सम्बन्ध 62 वर्षमा प्रवेश गरेको छ। इजरायली दूतावासले सुन्दरी जलस्थित बीपी संग्रहालयमा कार्यक्रम गरी दुई देश बीचको सम्बन्ध थप प्रगाढ बनाउने प्रतिबद्धता प्रकट गरेको छ। 2015 सालमा बनेको बीपी कोइराला नेतृत्वको सरकारले इजरायललाई स्वतन्त्र देशका रूपमा मान्यता दिने निर्णय गरेसँगै दुई देश बीचको निकटता बढेको हो। नेपालस्थित इजरायली दूतावासले गरेको कार्यक्रममा सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले इजरायलले रोजगारीको अवसर दिएर गुण लगाएको बताउनुभयो। उहाँले दुई देशको सम्बन्ध प्रगाढ बन्ने विश्वास व्यक्त गर्नुभयो। इजरायली राजदूत हनान गोजरले नेपाल र इजरायल बीचको सम्बन्ध जोगाउन जस्तोसुकै चुनौती मोल्न तयार रहेको बताउनुभयो। राजदूत गोजरले नेपालमा लोकतन्त्रको स्थापना हुनुमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको महत्वपूर्ण योगदान रहेको जिकिर गर्नुभएको छ। सो अवसरमा दुई देशबीचको औद्योगिक, कृषि, प्राविधिक तथा आर्थिक पक्षको बारेमा अन्तर्क्रिया गरिएको थियो। इमेज न्यूजमा अब पालो ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। बढुवा जाम खुलाउने नाममा नयाँ दरबन्दी खडा गरी पदोन्नति दिएका 21,000 प्रहरी अन्योलमा बढुवा भएको 3 महिना पुग्दा पनि काम र दाम उही। जुम्लाको पाटन क्षेत्रमा यार्सा संकलन गर्नेको भिड, जिल्लाका अधिकांश बस्ती सुनसान। र अब खेतीयोग्य जमिन बाँझो राख्नेलाई 1 लाख रुपैयाँ जरिवाना, उपयोगिताको आधारमा जग्गालाई 10वटा क्षेत्रमा वर्गीकरण गरिने। ब्रेकपछि स्वागत छ, अब बाँकी न्यूज। राष्ट्रपति विद्यादेवी भण्डारीले आज बिहान बडीमालिका मन्दिरमा पूजा पाठ गर्नुभएको छ। राष्ट्रपति भण्डारी मन्दिर दर्शनका लागि नेपाली सेनाको हेलिकप्टरबाट बाजुरा पुग्नु भएको थियो। सुदूरपश्चिम प्रदेशको बाजुरामा अवस्थित बडीमालिका धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण मानिन्छ। जेठ महिनामा लाग्ने गंगा दशहराको पहिले नै बडीमालिकाको पूजा गर्ने प्रचलन अनुसार आज राष्ट्रपति भण्डारीले पूजा आराधना गरेको बाजुराका प्रमुख जिल्लाधिकारी प्रकाश चन्द्र अधिकारीले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले सदरमुकामको समेत अवलोकन गर्नुभएको थियो। यसअघि राष्ट्रपति भण्डारीले सुर्खेतको काँक्रे बिहार अवलोकन गर्नुभएको थियो। माथिका मान्छेको लहडीले राज्यको शासन प्रणालीमा कस्तो असर गर्छ भन्ने परिणामको शिकार भएका छन् 21,000 प्रहरी। सस्तो लोकप्रियताका लागि बिना मापदण्ड वरिष्ठ प्रहरी नायब निरीक्षक, वरिष्ठ हवलदार र सहायक हवलदारको नयाँ दरबन्दी खडा गरी वर्दी लगाइएको 3 महिनापछि उनीहरूको काम, कर्तव्य, अधिकार मात्र होइन पारिश्रमिकको समेत ठेगान छैन। हेरौँ यो रिपोर्ट। सुरक्षा निकायको समस्या नबुझ्ने गृह प्रशासन, अदूरदर्शी राजनीतिक नेतृत्व र आफ्नो संगठनको हितमा बोल्न नसक्ने प्रहरी नेतृत्वका कारण यस्तो समस्या बढेको छ। अवस्था कतिसम्म छ भने बढुवा भएको 3 महिना बित्दा समेत नेपाल प्रहरीका हजारौं प्रहरीले अझै नयाँ पदको तलब पाएका छैनन्। प्रहरीको तल्लो तहमा बढुवाको समस्या रहेको भन्दै 3 नयाँ पद थपेर एकैपटक बढुवा गरिएपछि यस्तो भौँतो आइलागेको हो। केही अघि मात्र सार्वजनिक गरिएको 2079-80 को बजेट भाषणमा सबै सरकारी कर्मचारी लगायत प्रहरी कर्मचारीको 15% तलब वृद्धि गरेको छ। तर थपिएको पदको तलबबारे कुनै उल्लेख छैन। प्रहरी भने ती प्रहरीको सुविधा सरकारले स्वीकृत गरिसकेकोले पदोन्नति भएको समयदेखि नै सुविधा पाउने व्यवस्था भएको दाबी गर्दछ। नेपाल सरकारले यसरी तहगत रूपमा सृजना गर्दाखेरि नै अर्थ मन्त्रालयबाट स्वीकृत म्यान्डेट अनुसार नै यो गरिएको हो र यो अनुसार सबै प्रहरी कर्मचारी पदोन्नति भएका दर्जागत रूपमा अर्थ मन्त्रालयले पदोन्नति भएका प्रहरी कर्मचारीहरूलाई तलब दिने गरी निर्णय भएको अवस्था छ। यो अहिले क्याबिनेटबाट अथवा मन्त्री परिषदबाट अन्तिम निर्णयको चरणमा छ। यो निर्णय भइसकेपछि जुन मितिदेखि उहाँहरू पदोन्नति हुनुभयो त्यही मितिदेखि उहाँहरूले तोकिएको सुविधा तलब उहाँहरूले पाउनुहुन्छ। आर्थिक वर्षको बीचमा दरबन्दी थपिँदा पारिश्रमिकमा थोरै ढिलाइ भए पनि अन्य समस्या नरहेको प्रहरीको तर्क छ। पहिल्यै आर्थिक वर्षमा चाहिँ बजेटमा विनियोजित भएर तलब विनियोजित भएको अवस्था थिएन। त्यसकारणले यति ठुलो
लगभग 21,000 प्रहरी कर्मचारीहरूलाई चाहिँ एकैचोटि तलब बढेको तलब दिँदाखेरि त अब आर्थिक भार पर्ने नै भयो। त्यस कारणले गर्दाखेरि त्यसको लागि अन्यत्र शीर्षकबाट चाहिँ बजेट विनियोजन गर्नुपर्ने कारणले र त्यो पनि मन्त्री परिषदले निर्णय गर्नुभएको कारणले गर्दाखेरि अलिकति टाइम लागेको अवस्था हो। यसमा सङ्कोच मान्नै पार्दैन कि यो नेपाल सरकारबाट निर्णय भइसकेको कुरा हो, खालि क्याबिनेटबाट एप्रुभ हुन बाँकी छ। यद्यपि बढुवा गरिँदा कुनै मापदण्ड विपरीत गरिँदा प्रहरीको चेन अफ कमान्डमा असर परेको भुक्तभोगीहरू बताउँछन्। 7-8 वर्षदेखि 17 वर्ष सेवावधि रहेका प्रहरीलाई एउटै डालोमा राखेर बढुवा गरिँदा बढुवा पाएकैहरू सन्तुष्ट छैनन्। संगठनभित्र पक्षपाती काम भएको आक्षेप उनीहरूको छ। गृह प्रशासन तथा नेपालको कर्मचारी तन्त्रको सुस्त कार्यशैलीका कारण पनि यस्तो अवस्था आएको छ। नयाँ दरबन्दी मिलानसँगै तलबमान पनि स्वीकृति गर्नुपर्नेमा त्यसो नगर्दा समस्या आएको हो। बढुवा स्वीकृति गरेपछि बल्ल तलबमान स्वीकृति प्रक्रिया अघि बढाइएको छ। त्यो सामान्य प्रशासनिक काम मात्र हो, तर यो काम पनि 2 महिना पुग्न लाग्दासम्म पनि मन्त्री परिषद पुग्न सकेको छैन, जसका कारण बढुवा पाएका हजारौं प्रहरीमाथि अन्याय भएको छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ। विश्वका धेरै पर्वतारोहीलाई नेपालका हिमाल आरोहण नगरेसम्म धित नै मर्दैन। विश्वको सर्वोच्च शिखर सगरमाथा मात्र होइन, अन्य हिमाल पनि उनीहरूका लागि उत्तिकै आकर्षक हुने गर्छ। यो रिपोर्ट। पर्वतारोहणमा रुचि राख्नेका लागि सगरमाथा मात्र नभई यहाँका अन्य हिमालले पनि आरोहीलाई उत्तिकै आकर्षित गरेको छ। विश्वका 8,000 मिटरभन्दा अग्ला 14वटा हिमाल मध्ये 8वटा नेपालमै छन्। त्यसैले पनि हिमाल आरोहणको सपना बोकेका जो कोहीका लागि नेपाल नै पहिलो गन्तव्य हुने गर्दछ। कञ्चनजङ्घा, लोत्से, मकालु, मनास्लु, धौलागिरी र चोयु लगायतका हिमाल विश्वका सबै आरोहीहरूका लागि केन्द्र बनेको छ। तिनै मध्येकी एक हुन् पोल्यान्डकी 33 वर्षीया महिला म्याग्दालेना मादेज। 7 वर्षकै उमेरमा पोल्यान्डमा हिमाल चढेकी उनलाई विश्वचर्चित हिमाल आरोहण गर्ने सपनाले नेपाल डोर्यायो। करिब 8 महिनाको नेपाल बसाइका क्रममा म्याग्दालेनाले गत वर्ष आमा दबलम र गत मे 15मा लोत्सेको सफल आरोहण गरेकी छिन्। अर्को वर्ष सगरमाथा आरोहणका लागि नेपालमै बसेर उनले तयारी गरिरहेकी छिन्। हिमालमा ध्यान र योग गर्नु उनको भित्री इच्छा र शौक रहेको छ। लोत्सेको आरोहणपछि काठमाडौँ फर्केकी उनले हामीसँग आफ्ना अनुभवहरू साटेकी छिन्। बच्चा बेलामा आमाले पहिलो पटक पोल्यान्डका हिमालहरूमा पाइला टेकाएको विगत सुनाउँदै म्याग्दालेनाले सानी आमाको प्रेरणाबाट आरोहण क्षेत्रमा पाइला टेकेको बताइन्। We climbed in the night during the full moon. So it was of course very tough and very difficult, but to be on the 8,000 meter altitude during the full moon when everything was like shining, lot of lights. I can see on my left side Everest and also people climbing to reach their dreams. It was amazing. अब नेपालमा सगरमाथा सहित अन्य हिमालहरू चढ्ने उनको धोको छ। I'm inspired by women here in Kathmandu. I meet a lot of women, young women who are climb the Himalayas, and then I start to talk and get more involved to how to climb, how to be in the mountains, and then I decide yes, let's try. पोल्यान्डका हिमालहरू आफ्नो क्रीडास्थल भएकोले आफूलाई नेपाल पनि त्यस्तै अनुभव भएको भन्दै उनले नेपालको प्राकृतिक सौन्दर्यले आफूलाई प्रेरणा दिएको बताइन्। हिमाल आरोहण मार्फत कीर्तिमान कायम गरेर आफ्नो देशको नाम राख्ने म्याग्दालेनाको चाहना छ। नेपालको सभ्यता
कला र संस्कृति उनका लागि नौलो थिए। तर नेपाल बसाइको क्रममा नेपालीको सहिष्णु संस्कार र संस्कृतिमा उनी मोहित भएकी छिन्। I have this opportunity now to understand more religion of Buddhists or Hindus and to see how the people understand the world, because sometimes it's a different side of looking for something or understand something. It's very important to live in the different culture and a different religion and to be open mind. आरोहणको प्रक्रियालाई सहज र सुरक्षित बनाउँदै अतिथिहरूलाई न्यानो स्वागत गर्न सके उनीहरूकै प्रचारबाट पनि नेपालमा थप पर्यटक भित्र्याउन मद्दत पुग्ने देखिन्छ। इमेज समाचारका लागि सहकर्मी रक्षा वज्राचार्यका साथ नरेन्द्र मानन्धर, काठमाडौँ। यार्सा सङ्कलनका लागि जुम्लाको पाटन क्षेत्रमा भिड बढ्न थालेको छ। जिल्लामा यार्सा गुम्बा सङ्कलनलाई महत्त्वपूर्ण आर्थिक स्रोतको रूपमा लिइन्छ। यार्सा सङ्कलनका लागि पाटनतिर लागेका कारण जिल्लाका अधिकांश ग्रामीण बस्ती सुनसान बनेका छन्। गाउँघरबाट पाटन जानेको लर्को लागेको गुठीचौर गाउँपालिकाका स्थानीय व्यापारी दीपक बोहराले जानकारी दिनुभयो। यार्सा गुम्बा सङ्कलनका लागि तातोपानी, गुठीचौर, तिला, पातारासे, हिमा गाउँपालिका लगायतका ग्रामीण क्षेत्रका सर्वसाधारण पाटनतर्फ लागेको पातारासे गाउँपालिकाका स्थानीयवासी मुनबहादुर एडीले बताउनु भएको छ। 18 वर्षभन्दा माथि 50 वर्ष मुनिका सबैजसो यार्सागुम्बा सङ्कलन गर्न गएको बताइएको छ। खेतीपातीबाट घर खर्च चलाउन पनि गाह्रो हुने भएकाले स्थानीयको मुख्य जीविकोपार्जनको स्रोत नै यार्सागुम्बा बन्ने गरेको छ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबूती। सरकारले अब खेतीयोग्य जमिन बाँझो राख्नेलाई 1 लाख रुपैयाँ जरिमाना गर्ने भएको छ। भू उपयोग नियमावली 2079 स्वीकृत भएको बारे भूमि व्यवस्था मन्त्रालयले आज गरेको पत्रकार सम्मेलनमा मन्त्री शशि श्रेष्ठले यसबारे जानकारी दिनुभयो। श्रेष्ठका अनुसार काबू बाहिरको परिस्थिति बाहेक कृषि क्षेत्रमा वर्गीकृत जमिन लगातार 3 वर्षसम्म बाँझो राखेमा कसुर गरेको मानिने र सो बापत 1 लाख रुपैयाँसम्म जरिमाना हुने बताउनुभयो। साथै खेतीयोग्य जमिनलाई घडेरीको रूपमा विकास गर्न नपाइने सम्बन्धी व्यवस्था पनि नियमावलीमा गरिएको छ। 2076 भदौ 6 गते जारी भएको भू उपयोग ऐनको नियमावली एकीकृत भएको हो, जसको मुख्य उद्देश्य देशको समग्र भूमिलाई विभिन्न भू उपयोग क्षेत्रमा वर्गीकरण गर्ने, संघ, प्रदेश र स्थानीय स्तरमा भू उपयोग योजना तर्जुमा गर्ने, भू उपयोग वर्गीकरण र योजना अनुसार भूमिको उपयोग गर्ने लगायतका छन्। उपयोग र आवश्यकताको आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी 10 वटा भूउपयोग क्षेत्रमा वर्गीकरण गर्न सकिने व्यवस्था गरेको छ। भू उपयोग कार्यक्रम आफैमा नयाँ विषय र नेपालमा पहिलो पटक कार्यान्वयनमा आउने भएकोले यस विषयमा समस्त जग्गाधनी लगायत सरोकारवालाहरूको सहभागिता आवश्यक देखिन्छ। सरकारले भू उपयोग नियमावलीको मस्यौदा 2079 जेठ 9 गते पारित गरेको थियो। मन्त्री श्रेष्ठले भू उपयोग नियमावली कार्यान्वयन हुनेमा आफू विश्वस्त रहेको र व्यवस्थापनका लागि सरल किसिमबाट नियमावलीमा व्यवस्था गर्न प्रतिबद्ध रहेको बताउनुभयो। शेयर बजारमा आज पनि गिरावट जारी रह्यो। बजेट घोषणा पश्चात लगातार उच्च दरले ओह्रालो लाग्दै आएको बजारमा यस दिन पनि 7 अङ्कको गिरावट आएर निप्से 2130 मा आएर थामियो। कारोबार पनि अर्ब हाराहारीमै सीमित रह्यो। सुरुवाती आधा घण्टा बजार उकालो लागेर 2153 सम्म पुगे पनि वृद्धि धेरै समय टिक्न सकेन। यस दिन विकास बैंक, जलविद्युत र वित्त गरी 3 वटा उपसमूहसम्म सकारात्मक रहे। बाँकी समूह ओह्रालो लागे। दुवै बीमा समूह 150 अङ्क हाराहारीले ओह्रालो लागे। व्यापार उत्पादनमूलक र लघुवित्त समूह दोहोरो अङ्कले घट्दा अरू समूह सामान्य अङ्कले रातो रहेका छन्। यस दिन नेपाल स्टक एक्सचेन्जमा 227 कम्पनीको 30,20,000 किता शेयर 1 अर्ब 8 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ।
होटल संघ नेपालले होटलका कोठाहरूमा दैनिक रूपमा प्रयोग हुने प्लास्टिक जन्य वस्तुलाई न्यूनीकरण गर्न विशेष अभियान थालेको छ। संघले नेपाली होटल उद्योग र समग्र राष्ट्रको वातावरण संरक्षणमा योगदान पुर्याउने लक्ष्यका साथ क्याम्पेन टु एलिमिनेट सिंगल युज प्लास्टिक फ्रम होटल रूम्स अभियानको औपचारिक शुभारम्भ गरेको हो। आउँदो 2 वर्षभित्र मुलुकभरका होटलमा प्लास्टिकजन्य सामग्रीको प्रयोग बन्द गर्ने अभियानको लक्ष्य छ। तत्काल प्रयोगमा कमी गर्दै दीर्घकालमा प्लास्टिकजन्य सामग्रीको प्रयोग नहोस् भन्ने हेतुले यो अभियान थालिएको आयोजकले बताएका छन्। विश्वमा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गरी मानव जीवनमा पर्ने नकारात्मक प्रभावप्रति सचेत रहन आवश्यक रहेको शुभारम्भमा सहभागीले जोड दिएका थिए। संघले आफ्ना क्षेत्रीय संघका अध्यक्ष र कार्यकारी समितिका सदस्यसँग एक कार्यशालाको आयोजना गरी वैकल्पिक उत्पादन प्रदर्शन गरी सचेतना फैलाउने प्रतिबद्धता समेत जनाएको छ। यसमा होमस्टे संघ र होटल महासंघले पनि सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। Environmental awareness by setting a green goal and launching this campaign to eliminate single-use plastic from hotel rooms by the end of 2024. कार्यक्रममा होटल संघकी अध्यक्ष सृजना राणाले होटलहरूमा सन् 2014 सम्ममा पूर्ण रूपमा प्लास्टिकजन्य वस्तुको विस्थापन गर्ने लक्ष्य रहेको बताउनुभयो। एक आँकडा अनुसार हरेक वर्ष करिब 300 मिलियन टन प्लास्टिक उत्पादन हुन्छ भने त्यसको आधा मात्र डिस्पोज हुने गरेको छ। पण्डित नवराज शारदा स्मृति समाजले 10 लाख रुपैयाँको अक्षय कोषको स्थापना गरेको छ। पण्डित नवराज पौडेलको 102औं जन्म जयन्तीको अवसर पारेर परिवारका सदस्यले स्थापना गरेको यस कोष मार्फत साधन स्रोत र क्षमता अनुसार समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याउने अग्रजको सम्मान गर्ने रहेको बताइएको छ। कार्यक्रममा समाजका अध्यक्ष निर्मल राज पौडेलले कोष मार्फत आर्थिक अभावमा शिक्षाबाट विमुख भएका समाजका विपन्न तथा जेहेन्दार विद्यार्थीलाई उच्च शिक्षाका लागि मद्दत गर्ने लक्ष्य पनि राखिएको बताउनुभयो। यसका माध्यमबाट यथाशक्ति शिक्षा क्षेत्रमा योगदान पुर्याउने। कार्यक्रममा पण्डित नवराज पौडेलको व्यक्तित्व तथा उहाँका योगदान बारे विभिन्न व्यक्तिहरूले चर्चा गर्नुभएको थियो। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा पुनः पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। आर्थिक संकटबाट जुधिरहेको श्रीलङ्कामा आयात खुकुलो पारिँदै झण्डै 400 वस्तुमा लगाएको प्रतिबन्ध खुकुलो। र भोलिदेखि सुरु हुने मकवानपुर गोल्ड कपको तयारी पूरा, 12 क्लबले सहभागिता जनाउँदै विजेतालाई 15 लाख। अब स्पोर्ट्स न्यूज। अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको अवसरमा नेपालमा 2000 बढी कार्यक्रम आयोजना गरेर मनाइने भएको छ। नेपाल ओलम्पिक कमिटी अन्तर्गतको स्पोर्ट्स फर अल कमिसन नेपालले आज पत्रकार सम्मेलन गर्दै ओलम्पिक डेको अवसरमा 2486 कार्यक्रम आयोजना गरिने जनाएको छ। कमिसनले 19 दिन मनाइने ओलम्पिक डेको मुख्य कार्यक्रम भने असार 9 मा हुने जनाएको छ। आधुनिक ओलम्पिक स्थापना भएको दिवसको अवसर पारेर मनाउन थालिएको ओलम्पिक डे जुन 23 मा विश्वभर मनाउने गरिन्छ। नेपालमा जेठ 22 गतेबाट असार 9 गतेसम्म विविध कार्यक्रम गरी मनाइने कमिसनले जनाएको छ। मकवानपुर फुटबल संघको आयोजनामा भोलिबाट हुने स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय मकवानपुर गोल्ड कप प्रतियोगिता 2079 को तयारी पूरा भएको छ। आयोजकले आज हेटौडामा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको तयारी पूरा भएको जानकारी गराएको हो। प्रतियोगिताको उद्घाटन खेलमा बागमती युथ क्लब र नव जनजागृति युथ क्लब सिमरा फेर्ने भएका छन्। जेठ 30 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 12वटा क्लबले सहभागिता जनाउँदैछन्। हेटौडा 5 स्थित पिप्ले क्याम्पा रङ्गशालामा हुने प्रतियोगितामा विभागीय क्लबहरू नेपाल पुलिस क्लब, नेपाल आर्मी,
सशस्त्र प्रहरीको एपीएफ क्लब, मनाङ मर्स्याङ्दी क्लब, फ्रेन्ड्स क्लब, कुमलटार युथ क्लब, नव जनजागृति युवा क्लब सिमरा, बागमती युवा क्लब सर्लाही, यसैगरी विजय युथ क्लब हेटौँडा, चितवन 11 चर्च बोइज क्लब र क्यामरूनको एभिनियर एफसी ले सहभागिता जनाउने आयोजकले बताएको छ। अब वेदर अपडेट। अन्त्यमा हेडलाइन पुनः एकपटक। बजेटबारे सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका सांसदहरू विभाजित, चुनावी फण्ड उठाउने खेलोमेलो गरिएको एमालेको आरोप, सत्तारूढ सांसद भन्छन् जसले नि प्रतिस्पर्धा छोडौं। विगतमा अनुदान बाँडेको झझल्कोले एमालेलाई नछाडेको अर्थमन्त्री शर्माको जवाब, इन्डक्सन चुलो बाँड्ने कार्यक्रममा प्रतिपक्षलाई पनि सँगै लाने भनाई। राज्य सञ्चालन प्रक्रिया सिकाउन विजयी जनप्रतिनिधिलाई माओवादीको प्रशिक्षण, दम्ब पलाए कांग्रेसलाई एमाले जस्तै बनाइदिने प्रचण्डको चेतावनी। स्थानीय चुनावमा पहिलो पार्टी बनेको कांग्रेसभित्र गठबन्धन फाप अफापका विषयमा आफ्नै तर्क, संघीय चुनावमा तालमेल सफल हुनेमा शंका। युक्रेनलाई लामो दूरीमा मार हान्न सक्ने क्षेप्यास्त्र दिने अमेरिकाको घोषणा, जर्मनीले आधुनिक हवाई रक्षा प्रणाली पठाउने। र नेपालमा 19 दिन अन्तर्राष्ट्रिय ओलम्पिक दिवस मनाइने, झण्डै 2500 वटा कार्यक्रममा 2 लाख भन्दा बढी व्यक्ति सहभागी हुँदै। हवस् त, इमेज न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि तपाईँले हाम्रो वेबसाइट imagekhabar.com हेर्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्ते। नमस्कार।